नमस्कार, स्वागत छ दर्शक न्यारुला कार्यक्रम न्यूज एन्ड भ्यूजमा म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी पूर्व राजामा केन्द्रित हुँदैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो 11 दिने भारत भ्रमण सकेर यति बेला नेपाल फर्किनु भएको अवस्था रहेको छ। 11 दिन उहाँले हरिद्वारमा जसरी उहाँलाई चाहिँ हिन्दू सम्राट नेपालको राजा भनेर सम्बोधन गरियो, जसरी मान सम्मान दिएको अवस्था रहेको थियो, जसरी उनले शाही स्नान गर्नुभएको थियो, जसरी उहाँले शाही स्नान गर्नुभएको थियो र जसरी त्यस लगत्तै दिल्लीमा केही दिन बसिसके पश्चात उहाँ स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता भए लगत्तै उहाँले भारतमा पाउनु भएको मान सम्मानलाई हेर्ने हो भनेदेखि यति बेला नेपालमा पनि उहाँ जसै ल्यान्ड हुनुभयो त्रिभुवन विमानस्थलमा उहाँका समर्थकहरूको निकै नै बाक्लो उपस्थिति रहेको थियो, निकै नै भिड रहेको थियो, उहाँको जय जयकार भएको थियो र यसले एक हिसाबले भन्ने हो भनेदेखि राजनीतिलाई पनि एउटा तरङ्गित मोडमा अवश्य पनि पुर्याएको अवस्था रहिरहेको छ। र त्यसको साथसाथमा यदि हामीले विश्लेषण गर्दै जाने हो भनेदेखि नेपालको संविधानले राजतन्त्र छैन भनिसकेको अवस्था रहेको छ। गणतन्त्रात्मक नेपालमा यति बेला छ र भारतबाट उहाँलाई यसरी जसरी सम्मान दिएको अवस्था रहेको छ, त्यसले आखिर भारतले नेपालको संविधानको बर्खिलाफ हुने कार्य किन गर्यो र त्यसमा केन्द्र सरकार किन मौन बस्यो भन्ने पनि एक किसिमको प्रश्न यति बेला तेर्सिएको अवस्था रहेको छ। उनको यो भ्रमणलाई, पूर्व राजा ज्ञानेन्द्र शाहको यो भ्रमणलाई धार्मिक मात्रै, विशुद्ध धार्मिक रूप मात्रै नदिकन धर्मभित्र राजनीति लुकेको छ कि भन्ने आशंका पनि यति बेला भइरहेको छ। टीका टिप्पणी पनि यति बेला भइरहेको छ। त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यहाँहरूको विचार हामी त्यसै विषयलाई समेटेर यहाँहरूको विचार लिने प्रयास गर्नेछौँ। तर सर्वप्रथम त यहाँहरूको लागि हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आज पूर्व राजा ज्ञानेन्द्र शाह फर्किनु भइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको भिडलाई समेटेर, उहाँको समर्थकहरूको जय जयकारलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ र त्यस लगतै हामी अर्को एउटा रिपोर्ट प्रसारण गरिसकेपछि मात्रै यहाँहरूको टेलिफोन हामी लिनेछौँ। हिन्दू सम्राट नै मानेर भारतले निम्तो दिएपछि गत चैत 26 गते भारतको हरिद्वार गएका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार स्वदेश फर्किए। उनको स्वागतमा राज संस्था पक्षधरको ठूलो संख्या विमानस्थलमा पुग्यो। पूर्व राजा स्वदेश फर्किने भएपछि विमानस्थलमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। पूर्व राजाको जय जयकार गर्न पुगेका उनका समर्थकको भिडले केही बेर विमानस्थल बाहिरको आवत जावत नै ठप्प बन्यो। भारतको हरिद्वारमा हरेक 12 वर्षको अन्तरमा आयोजना हुने महाकुम्भ मेलामा आयोजकले पूर्व राजा शाहलाई विश्वका एकमात्र हिन्दू नरेशको रूपमा अर्थ्याई शाही रथ यात्रा, शाही स्नान र हरिद्वारमा रहेको दक्षिणकाली मन्दिरमा पूजापाठ गराएको थियो। भारतले देखाएको पूर्व राजाप्रतिको सम्मानले राजतन्त्र पक्षधरहरू भने उत्साहित बनेका छन्। योगी ऋषिमुनिहरूले जुन ढङ्गको सम्मान गर्नुभयो त्यो सम्मानले हामी असाध्यै हर्षोल्लासित छौँ र आज जुन आगमन छ त्यो आगमन त्यसको स्वागतको निमित्त आम नेपाली जनताहरू सडकमा ओर्लिएको यहाँहरूले पनि देख्नुभयो। नेपालको राजनैतिक अस्थिर बनेका बेला करिब 2 साता लामो पूर्व राजाको भारत भ्रमणले नेपालमा समेत तरङ्ग पैदा गरेको छ। भारतमा हिन्दूवादी राजनैतिक दल भारतीय जनता पार्टी सरकारमा भएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनौपचारिक ढङ्गबाट हिन्दू सम्राट वा नेपालका नरेशको संज्ञा दिइएको छ। यसले नेपाली राजनैतिक दललाई केही छटपटी पनि भएकै छ। राजतन्त्र पक्षधरहरूले त पूर्व राजाको भारत भ्रमणले राजसंस्था पुनः स्थापनामा भूमिका खेलेको र नेपालमा राजतन्त्र पुनर्बहालीका लागि भारतले सहयोग गर्ने विश्वास समेत लिएका छन्। प्रजातन्त्रको नारा दिएर प्रजातन्त्रको मुरली बजाएर जनता ठग्ने काम यहाँ भयो र त्यसको विरुद्धमा नेपालमा राज संस्थाको अपरिहार्यता छ भन्ने कुरा नेपाली तमाम बहुसङ्ख्यक नेपालीले बुझेको अवस्था, त्यो अवस्थालाई ख्याल गरेर बाह्य शक्तिहरूले पनि अब नेपाली जनताले राजा खोजे, त्यसकारण उहाँलाई सहयोग गर्नुपर्छ र सद्भावको भावनाले हेरेको अवस्था छ। भारतमा पनि एउटा चाहिँ के भने हिन्दुत्वलाई महत्त्व दिने सरकार छ र त्यसले पनि तपाईँको चाहिँ यहाँको बहुसङ्ख्यक हामीका चाहिँ 94% ओमकार छौँ, 81% हिन्दू नै छौँ र यो जनमानसको भावनालाई चाहिँ आत्मसात गरेको हामीलाई महसुस भएको छ। भारतमा पूर्व राजा शाहलाई उत्तराखण्डका मुख्यमन्त्री तीरथ सिंह रावतले नेपाली नरेशकै रूपमा सम्बोधन गरेका थिए। नेपालमा केही वर्ष अघिदेखि राजतन्त्र पक्षधरको गतिविधि चलिरहेको छ।
तर उनीहरूले राष्ट्रसत्ता पुनः स्थापनाको विश्वासिलो सङ्केत भने पाएका छैनन्। यद्यपि राजनैतिक दलहरूले भने धर्मको आवरणमा पूर्व राजा शाहले राजनैतिक भ्रमण गरिरहेको टिप्पणी गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वदेश फिर्ता आज मात्रै उहाँ त्रिभुवन विमानस्थलमा अवतरण भइसके पश्चात उहाँका समर्थकहरूको जय जयकारले गुन्जिएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सोही सम्बन्धी रिपोर्ट हामीले तयार गरेका थियौँ। अब भने एउटा विश्लेषणात्मक रिपोर्ट यहाँहरूको लागि रहेको छ र त्यस लगतै हामी यहाँको टेलिफोन लिनेछौँ। यहाँको विचार हामीले आजको यस विषयमा जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् सो रिपोर्ट यहाँहरूको लागि। गत चैत्र 26 गते भारतको दिल्ली पुगेका पूर्व राजा ज्ञानेन्द्र हरिद्वारमा कुम्भ मेला सकाएर आइतबार 11औं दिनमा नेपाल फर्किएका छन्। 11 दिनको उनको यात्रामा धार्मिक रङ मात्रै देखिएन, उनलाई दिइएको उच्च सम्मान, श्री 5 को सरकारकै रूपमा दिएको दर्जा र ज्ञानेन्द्र शाहको राजनीतिक भेटले भारतमा इतिहास भइसकेको राज संस्थाका बारेमा पनि खास केही पाक्दैछ भन्ने संकेत गरेको छ। हरिद्वारमा कुम्भ मेला सकाएर वैशाख 1 गते पुनः दिल्ली फर्किएका ज्ञानेन्द्र शाहले त्यहाँ 4 दिन बिताएका छन्। ज्ञानेन्द्रको दिल्ली यात्रा र स्पष्ट रूपमा विशेष राजनीतिक भेटघाट भएको दिल्ली स्थित कूटनीतिक क्षेत्रले उल्लेख गरेको छ। 2063 साल वैशाख 11 गते भएको घोषणा आफूले तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहका प्रतिनिधिका बीचमा भएको 12 बुँदे सहमति अनुसार नभएको भन्ने ज्ञानेन्द्र शाहको प्रमुख गुनासो रहँदै आएको छ। यही एजेन्डामा केन्द्रित भएर ज्ञानेन्द्र शाहले भारत सरकारका वरिष्ठ मन्त्री तथा बीजेपीका नेताहरूसँग छलफल गरेको स्रोतको भनाइ छ। तर उनले दिल्लीमा कसलाई भेट गरे भन्ने अहिलेसम्म केही खुलेको छैन। तर यसपटकको पूर्व राजाको भ्रमणले नेपालका शीर्षस्थ नेताहरूलाई समेत अलि बढी नै झस्काइदिएको छ। एउटा यो संहिता चल्दैन भन्ने कुरा भन्न थालिसकेका छन्, यो धर्मनिरपेक्षता पनि चल्दैन भनिरहेछन्। त्यो राजा भन्ने कुराको अलिकति फेरि छुने बित्तिकै त्यो राजा तानिएर आउला भनेर यिनीहरू डराएको। यस्तो किसिमको स्थिति मुलुक नेपालको लागि ठिक हुन्न कि केही न केही त सोच्नुपर्छ कि भन्ने कता कता त्यो दिमागमा आउन थाल्यो कि भन्ने मेरो अनुमान छ। त्यस्तो दिमाग आउने बित्तिकै मैले भनिहालेँ श्याम शरण र एसडी मुनि र उहाँका चेलाहरूलाई यहाँ कपाल दुख्छ। गम्भीर प्रश्न छ, आफू नेपालको संविधान 2072लाई आत्मसात गर्दै नारायणहिटी दरबारबाट विदा भएको र शासकबाट सामान्य नागरिकमा रूपान्तरित भइसकेको बारे ज्ञानेन्द्र अनभिज्ञ छैनन्। वर्तमान संवैधानिक व्यवस्था अनुरूप नेपालमा कोही पनि श्री 5 को हैसियतमा छैन, त्यो संस्था निर्मूल गरिसकिएको छ। संविधानले परिकल्पना नै नगरेको पद र हैसियत श्री 5 का रूपमा कसैले कसलाई भन्छ र जबरजस्ती स्थापित गराउन खोज्छ भने त्यो गैर संवैधानिक हुन्छ। तर भारतले यो जान्दा जान्दै पनि गरेको यो कार्यले नचाहँदै पनि गम्भीर भएर मनन गर्नुपर्ने स्थिति निर्माण गरिदिएको छ। नेपालको वर्तमान संवैधानिक व्यवस्थाको बर्खिलाफ औपचारिक रूपमै किन यस्तो व्यवहार गरियो, ज्ञानेन्द्र शाहले पनि किन त्यस्तो सम्मानलाई मौन स्वीकारोक्ति दिए, यसबाट सृजित परिघटनालाई गणतन्त्र नेपालका नेताहरूले कसरी लिनु पर्ला त? तर धार्मिक सांस्कृतिक पक्षको रूपमा मात्र यसलाई मैले लिन्न। यो राजनीतिक भ्रमण, यो पुरै राजनीतिक हो, कूटनीतिक हो। राजनीतिको जियो पोलिटिकल डिप्लोमेसी हो। यो राजालाई मैले अब सम्मान गर्दैछु भनेको यो मोदीले देखाएको हो। यो मुख्यमन्त्रीले त्यसै गर्दैन। हाम्रो जस्तो होइन। हेर्नुहोस्, राजनीतिक दलहरूलाई चेतावनी, यो तुरुप मेरो हातमा छ, यसलाई लगेर गद्दीमा राखिदिन्छु, तिमीहरूलाई फालिदिन्छु, होस् गर, नभए तिमीहरू गयो तयार भए अर्कै एउटा मेसेज त दिएको हो भारतले। 11 दिनसम्म भारतमा रहेर उनले गरेको यात्रामा धार्मिक भन्दा राजनीतिक रङ बढी देखिएको प्रश्न हो। तर हरिद्वारदेखि दिल्लीसम्मको त्यो तामझाममा नेपाली राज्य पक्षको मौनता भारतीय केन्द्र सरकारद्वारा नदेखे झै गरिनुको साधारण संयोग नहुन सक्छ। त्यसो त खास राजनीतिक जवाब जनताले खोजेका छन्। दर्शक आज हामीले यसै विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। विगत 11 दिनदेखि पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा हुनुहुन्थ्यो। भारत भ्रमणमा उहाँले हरिद्वार स्नान गर्नुभयो। हरिद्वारमा महाकुम्भको अवसरमा उहाँले गङ्गा स्नान गर्नुभएको अवस्था रहेको थियो। गङ्गा स्नान गरिसकेपछि जसरी उहाँलाई चाहिँ भारतमा हिन्दू सम्राट
नेपालको राजाको हैसियतमा जसरी उहाँलाई सम्मान दिइएको थियो, जसरी रुथारोहण गराइएको अवस्था रहेको थियो र त्यसपछि उहाँ केही दिन हरिद्वारको महास्नान पश्चात उहाँ सिधा दिल्ली जानुभएको थियो र दिल्लीमा गए पश्चात उहाँ केही दिन त्यहाँ बस्नुभएको थियो र त्यहाँ उहाँले थुप्रै राजनैतिक भेटघाट पनि गर्नुभएको भनेर चाहिँ खबरहरू पनि आएका थिए। यसै विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ। यहाँहरूको टेलिफोन सम्पर्क, यहाँहरूको विचार हामीले लिने प्रयास यति बेला गरिरहेका छौँ। आखिर यो भ्रमणलाई कसरी हेर्ने, धार्मिक वा धर्मभित्र लुकेको राजनीति? यदि धार्मिक भ्रमण हो भनेदेखि नेपालको संविधानले गणतन्त्र मानिसके पश्चात पनि किन भारत एउटा चाहिँ छिमेकी मुलुक भएको नाताले भारतले किन हिन्दू राष्ट्र, हिन्दू सम्राट भनिरहँदाखेरि, नेपालको राजा भनेर भनिरहँदाखेरि पनि केन्द्र सरकार किन मौन बनेर बस्यो, किन यस विषयमा केही पनि जानकारीहरू आएन, किन बोलेन लगायतका प्रश्नहरू भारतले किन बर्खिलाफ, नेपालको संविधानको बर्खिलाफ हुने कार्य गर्यो भन्ने पनि प्रश्न यति बेला तेर्सिएको छ र दिल्लीमा उहाँको भ्रमण किन लगायतका प्रश्नहरू यति बेला तेर्सिरहेको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित हुने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। उहाँसँगको हाम्रो सम्पर्क विच्छेद भएको अवस्था रहेको छ। अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्ते। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? नमस्ते। हेलो हेलो हजुर। हजुर हजुर नमस्ते। यहाँको आवाज अलिकति राम्रोसँग सुनिरहेको छैनौँ हामीले। हजुरको यहाँको नाम के भन्नुभयो? श्याम खतिवडा। श्यामजी कहाँबाट बोल्दै हुनुहुन्छ? इनरुवा सुनसरीबाट। इनरुवाबाट। श्यामजी आजको यस विषयमा तपाईँको विचार के रहेको छ? हाम्रो यो जुन भ्रमण भयो, महास्नान भयो, रथ यात्रा भयो होइन, त्यो धार्मिक एउटा रूपमा आस्थाका रूपमा मानिरहेका छन् भन्ने बुझ्नुपर्छ। तर उहाँको राजाको जुन ज्ञानेन्द्र पूर्व राजाको भ्रमण हो त्यो एउटा कूटनीतिक र राजनीतिक हैसियतमा हाम्रा नेताहरूलाई थ्रिटेन हो क्या। यो थ्रिटेन हो होइन। हाम्रा नेताहरूलाई ल है अब चाहिँ यो केही गर्छौँ है, केही गर्छु है भन्ने चाहिँ एउटा थ्रिटेन पनि हो, बुझ्नु पनि पर्छ। त्यस कारणले जतिसुकै गरे पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो। यहाँ जसले जेसुकै भने पनि राज्य हाम्रो नेपाल भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेरै भएको हो। 30 वर्ष यी राजनेता, यी हाम्रा नेताहरूले चलाएका हुन्, देश चलाए। 29 वर्ष राज्य राजाले शासन गरे। अहिले उनीहरूसँग यही प्रश्न छ क्या, 29 वर्ष तिमीहरूले शासन गर्यौ, बनायो के? एउटा उद्योग पनि भनौँ न, नाम भनौँ क्या। हामीले 30 वर्षमा हामीले एउटा उद्योग स्थापना गर्यौँ भन्न सक्नु गरेको हाम्रो प्रश्न यही हो क्या। 30 वर्षसम्म एउटा उद्योगको नाम हाम्रा नेताहरूले दिनु पर्यो। होइन भने राजाका पालामा 29 वर्ष शासन गर्दाखेरि के चाहिँ थिएन र? 24-24वटा उद्योगहरू यिनीहरूले मासे। 24-24वटा सबभन्दा पहिलो जनकपुर चुरोट कारखाना 10औं अर्बको राजस्वको सङ्कलन थियो, हेर्नुहोस् बेचेर खाए। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो हाम्रा नेताहरूलाई थ्रिटेन हो, नयाँ शक्ति उदाउँछ र हाम्रा नेताहरूले कुकर्तव्य एउटा राजनीति अपराधीकरणलाई राजनीतिकरण गर्दै लग्यो भने यिनीहरूले अब बस्ने ठाउँ पनि पाउँदैनन् होइन। त्यो थ्रिटेन हो, राजाले यो थ्रिटेन हो। हामी जतिसुकै हामीलाई राष्ट्रियता गुणगान गाउँछ नि भारतलाई गाली गरेर, जतिसुकै भारतलाई त्यस कारणले गर्दाखेरि हामीले सचेत हुनुपर्छ। राज्य हाम्रो गणतन्त्र हाम्रो यो हलिन लागेको छ। गणतन्त्रलाई कसरी स्थापना गर्ने यो नेताहरूले चाहिँ अब थ्रिटेन हो, बुझ्नुपर्छ। हजुर हस्, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो प्रश्न रहेको छ, भारतको भ्रमणमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको यो भ्रमणलाई कसरी लिन सकिन्छ? धार्मिक अथवा धर्मभित्र लुकेको चाहिँ राजनीति र त्यसमाथि पनि भारतले अझ भन्नुपर्दाखेरि हरिद्वारमा त्यत्रो पूर्व राजालाई पनि वर्तमान राजाको हैसियतमा जसरी सम्मान दिइरहँदा पनि भारतीय केन्द्र सरकार पनि किन मौन रह्यो, किन नेपालको संविधानको बर्खिलाफ हुने कार्य गर्न दियो भन्ने पनि यावत हाम्रो मन मस्तिष्कमा यी प्रश्नहरू पनि खेलिरहेको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर कार्कीजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार र तपाईँको विचार जान्नुभन्दा अगाडि तपाईँले कृपया आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनुहोस् है। हजुर भन्नुहोस् आजको विचार तपाईँको यस विषयमा।
जुन अघि पूर्ववक्ता साथीले भन्नुभयो नि उहाँले भनेको कुरामा म एकदम समर्थन छु। अब यो नेपालका जुन तपाईँको यो मन्त्रीमण्डलहरू हेऱ्यो जुन सबै हेरिसक्यो एकदमै अब यिनीहरू कामै नलाग्नेदेखि अब अन्तिममा अब जे जस्तो पनि अब हामीलाई राजा नै छ, यिनीहरू चाहिँ खेलबाड गर्ने मात्रै रहेछन्। यिनीहरू जहाँ खाए त्यही हग्ने खालको यो नेताहरू हाम्रो लागि चाहिएन। अब हामीलाई राजा नै चाहिन्छ जस्तो हाम्रो लागि लागिसक्यो भन्ने म पूर्ववक्ता साथीले जुन भन्नुभएको उहाँकै म समर्थन गर्न चाहन्छु। हजुर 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 हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। गणतन्त्र स्थापना गर्नको लागि पनि राजनैतिक दलहरू यति बेला चाहिँ सच्चिनुपर्ने अवस्था रहेको छ भन्ने आम विश्लेषण पनि रहिरहेको छ र यो राजनैतिक दलहरूबाट केही भएन र नयाँ किसिमको एउटा शक्ति उदय हुनुपर्छ भन्ने पनि एउटा किसिमको विश्लेषण, एउटा किसिमको विचार पनि यथावतै रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, शुभ नाम के पर्यो होला? ज्ञानजी भन्नुहोस्। भूषालजी, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्। अब यो आजको विषय भनेको नेपालको लागि एउटा गम्भीर विषय हो, किनभने अब अहिले जुन राजाले राजनीति चलखेल गरे भन्ने जुन आरोप राजालाई लागेको छ, यथार्थमा कुरा गर्ने भने एउटा संसद भएको मान्छेले कति चलखेल गर्छ भने उहाँ त 100 वर्षबाट राज सिंहासनमा बस्दै आएको मान्छेले आफ्नो राजनीति चलखेल गर्नु त स्वाभाविकै हो। अब कुरो के रह्यो भने यो चलखेल किन भयो, गणतन्त्र भएको देशमा फेरि राजतन्त्रले किन चलखेल गर्यो भन्ने प्रश्न, एउटा गम्भीर प्रश्न उठ्छ। अब त्यस प्रश्नमा के भन्छु भने मैले हाम्रा गणतन्त्रवादीहरूले संविधान बनाउँदाखेरि 5वटा खम्बामा बनाएको संविधान हो। लोकतन्त्र, गणतन्त्र, समावेशता, संघीयता र धर्मनिरपेक्षता। अब यो संघीयता यस्तो संघीयता बनाइयो, यो देशलाई कंगाल बनाएर देशलाई बेच्ने र टुक्राइ भ्याउनका लागि बनाइएको संघीयता हो। यो संविधानले यो देशलाई हितै गरेन, जनतालाई यो संविधानबाट नै बर्खिलाप गरिदियो र यो समावेशीका नाममा हाम्रो देशका दलाल, चोर फटाहरू, हत्याराहरू, पुँजीपतिहरू र नेताका आफन्तहरूलाई मात्रै लिएर सरकारमा लाने काम गरियो र आम नेपाली जनताका नामबाट बनाइएको संहिता कहाँ गयो भन्ने यो देशमा थाहा छैन। अब रह्यो धर्मनिरपेक्षता। जुन देशमा 94% हिन्दू छ त्यो देशमा धर्मनिरपेक्षता लादेर विदेशीहरूलाई, इसाईहरूलाई ल्याएर चलखेल गराएर इसाईका पैसामा यो नेपाली जनतालाई बिकाएर धर्म परिवर्तन गर्ने जुन खेलो भएको छ, जुन हाम्रो यो संविधान निर्माता भनेर हाम्रा लोकतन्त्र युगान्तकारी परिवर्तन भन्दै हिँड्ने हाम्रा नेताहरू छन्, उनीहरूले यो संविधान कस्तो बनायो भन्ने एकपटक फेरि यसमा विश्लेषण गरेर यस विषयमा गम्भीर रूपले अध्ययन गर्नुपर्ने देखिन्छ। हजुर हजुर, यसको परिणामले आजको यो पूर्व राजाले जुन चलखेल छ यसको परिणाम हो। यो परिणामलाई या रोक्नलाई संविधान हेर्नु पर्यो या यो चलखेललाई चल्न दिन पर्यो। हजुर हस्, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब आउँथ्यो ज्ञानप्रसाद भूषालजी हुनुहुन्थ्यो अर्घाखाँचीबाट, हामीलाई टेलिफोन गरेर आफ्नो विचार राख्नुभयो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् महादेवजी, आजको यस विषयमा तपाईँको विचार। अब विषयमा हजुर मैले सुरुदेखि टिभी नै हेर्नु पाइनँ, लाइन थिएन। आजको खोलेको त्यति त पुरै बुझ्नु पाइएन। आजको मूलभूत विषय भनेको चाहिँ हामीले के राखेका छौँ भनेदेखि भर्खरै मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ स्वदेश फर्किनु भएको अवस्था रहेको छ र उहाँलाई त्यहाँ दिएको जुन सम्मान रहेको छ त्यो सम्मानलाई पनि यहाँ विभिन्न किसिमले टिका टिप्पणी भइरहेको छ। यसलाई धार्मिक भन्दा पनि धर्मभित्र लुकेको चाहिँ राजनीति हो कि भन्ने एउटा प्रश्न रहेको छ र सँगसँगै अर्को प्रश्न के पनि आइरहेको छ त भन्दाखेरि चाहिँ जसरी नेपालको संविधानले गणतन्त्रलाई मानिसकेको अवस्थामा भारतमा जसरी हरिद्वारमा उनलाई राजकीय सम्मान उहाँले प्राप्त गर्नुभयो, यसमा भारतीय केन्द्र सरकार चाहिँ किन मौन बस्यो त भन्ने किसिमको चाहिँ एउटा हामीले आजको विषय उठान गरेका छौँ। यसै विषयमा तपाईँको विचार भनिदिनुहोस्। अब यस्तो छ हजुर, के छ भन्नुहुन्छ भनेदेखि नि संविधान गणतन्त्र जुन मानिसक्यो भन्नुभयो नि हजुर गणतन्त्र मानिसकेको जुन भन्नुभयो नि हजुरले, जनताले माने पनि त ठुलो बडोले नै उल्लङ्घन गरेको छ नि। अहिले हजुरको जुन गडाङ गुडुङ परेको छ के त्यहाँदेखि सही छ? एउटा पनि संविधानको धारादेखि लिएर केही एउटा सही कुरो छ? केही सही छैन।
सबै विपरीत छ होइन। त के हुन्छ भनेदेखि एउटा हुने बिरुवाको चिल्लो पात भनेको जस्तो यो जाने बेला जस्तो देखिन्छ। किनभनेदेखि सर्वसाधारणले संविधान उल्लङ्घन गर्यो भनेदेखि अनेकलाई कारबाही हुन्छ, सबै कुरो हुन्छ। तर अहिले ठुलो बडोले यति संविधान उल्लङ्घन गरे कि त्यसको टुङ्गो छैन। अब हुनु त के भन्थ्यो भनेदेखि संविधानको कसैले भाषै बुझेको छैन। अब यसो हेर्दाखेरि नेपालमा संविधान बनेको भए पो कुरा बुझ्ने थियो त। अब कताबाट ल्याएर यहाँ टाँसेको छ अनि के बुझ्नु। तराईमा त कति फोटोकपी आयो भन्ने कुरो त हजुरलाई थाहा छ। एउटा कुरो त्यो छ होइन, त्यो पनि एउटा संवेदनशील छ। अर्को कुरो के छ भन्नुहुन्छदेखि यो हाम्रो एउटा हिन्दू राष्ट्र भनेको विश्वमा कहलाएको हो। यो हजुर हजुर हरेक ठाउँ हाम्रो देवी देवताले भरेको देश हो यो नेपाल। जहाँ जानुहोस् यस्तो महत्त्वपूर्ण देवताको स्थान छ कि त्यसको कहानी सुनेपछि रोँ ठाडो हुन्छ। हजुर अब भीमसेनमा हेर्नुहोस् पसिना आएपछि केही न केही परिवर्तन हुन्छ। पशुपातमै हेर्नुहोस् त्यत्रो काठमाडौँमा भुइँचालो आयो होइन, कति मान्छे चाहिँ सखाप भयो। तर जुन हजुरको पशुपति क्षेत्र थियो त्यहाँ केही भएन। यो पनि एउटा ठुलो उपलब्धि छ होइन। अब जस्तो जानकी मन्दिरमै छ, जति जेसुकै भए पनि जानकी मन्दिरको रूपरेखा हजुरको बेग्लै छ। जलेश्वरमा महादेवको स्थान छ, त्यहाँ बेग्लै किसिम छ। यो के छ भन्नुहुन्छ भनेदेखि यो हाम्रो चाहिँ यो देवी देवताले भरेको देश हो। अब यो हिन्दू राष्ट्रलाई चाहिँ सबैले जनताले त सखाप गरेको होइन। हुलचालमा के हुन्छ भन्नुहुन्छ भनेदेखि हुलचाल भयो, अब हजारौँ लाखौँ मान्छे हुन्छ। एकजनाले एउटा बाटो लगाएपछि त्यो भेडा पानीमा गएको जस्तो हुरुरु गयो, यहाँ अनहोनी गर्यो। खासै गरेर त त्यतिखेर राजा हटाउने कुरो त थिएन। यो त हुलमुलमा भएको हो नि त खासै गरिकन। त्यस्तै कुरो छ। र अर्को कुरो एउटा सबभन्दा हजुरको महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि अब हामी त अब अर्को देश त देखेको छुइनँ। अब चाइना जापान अमेरिका हामी गएको पनि छैन, देखेको पनि छैन। तर यो इन्डियाबाट अहिलेसम्मको इतिहासमा जे भएको छ नि त्यो परिपक्व भएको छ। त्यो कुरोमा दम छ। अहिले पनि हजुरको उथल पुथल देशमा होस् त पहिले भन्थ्यो दरबारबाट भयो, अब त्यो कुरो त हरायो। अब अहिले के भन्छ भनेदेखि विदेशी शक्ति भयो दक्षिण भन्छ, उत्तर त भन्दैन। दक्षिण भन्छ, नाम लिनु अलिकता लाज लाग्छ। दक्षिणपट्टिबाट चाहिँ यस्तो भयो। त विज्ञहरू मान्छे नेपालमै छ र त अरूको नाउँ लगाउँछ, यो पनि एउटा लाज लाग्ने कुरो हो। त्यो एउटा सङ्केत के छ भनेदेखि जुन सङ्केत इन्डियाले दिएको छ यो सङ्केतमा दम छ, शक्ति छ, पावर छ र पशुपतिनाथले यो कुरोलाई पुर्याइदियोस्, यति मात्रै मेरो काम। हजुर धेरै धन्यवाद महादेवजी, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। यसरी हामी यहाँको पनि टेलिफोन सम्पर्क लिने प्रयास यति बेला गरिरहेका छौँ र अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, उहाँसँगको सम्पर्क विच्छेद भएको अवस्था रहेको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो, हामी यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण भइसके पश्चात आज उहाँ स्वदेश फर्किनु भएको छ। 11 दिनको भारत बसाइपछि उहाँ नेपाल फर्किनु भएको छ र उहाँलाई जुन रूपमा जयकार गरिएको अवस्था रहेको छ, जस्तो किसिमको सम्मान प्राप्त गर्नुभयो, यसलाई कसरी लिने यी विषय हामीले उठान गरेका छौँ। नमस्कार। नमस्कार हजुर। हजुर, शुभ नाम के पर्यो होला? म राजु बुगटी कुसुम। राजुजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ? खास गरेर भन्नुहुन्छ भने यी जुन पार्टी नामधारीहरू छन् नि विदेशीका गुलाम र ऊ भएका कारणले गर्दा देश, हाम्रो धर्म, संस्कृति, परम्परा र इतिहासहरूलाई मेट्ने काम मात्रै भएको छ। जुन रूपले चाहिँ नि अहिले भारतको केन्द्र सरकारले चाहिँ किन बोलेन भन्दाखेरि चाहिँ नि यिनीहरूलाई नै चाहिँ नि एउटा इस्यु बनाएर यिनीहरू पनि अन्य विभिन्न संस्था र राष्ट्रहरूका चाहिँ गुलाम भएको कारणले भोलि त्यसलाई इस्यु बनाउँछ भनेर डाइरेक्ट त्यो किसिमले चाहिँ हस्तक्षेप नभएको हो। तर भारतवासीहरू र हिन्दू धर्मावलम्बीहरू र नेपालका अधिकांश जनताहरूमा चाहिँ नि हिन्दू राष्ट्र भनेको देशको एउटा पहिचान हो। धर्म भनेको विविध धर्ममा हामी अडेका व्यक्तिहरू, जैन, सिख, बौद्ध, किराँत, हिन्दू, मुस्लिम सबै इसाईहरू रहेकै देश हो। एउटा के भने विश्वको पहिचान भएको देश हो। जुन अहिले नियम कानुन ऊ सबै चाहिँ कसैले मान्ने अवस्था छैन। जुन कि गणतन्त्रको नाममा केही व्यक्ति मोटाउने र व्यक्तिको फाइदा राष्ट्र हितको लागि कुनै गरेका छैनन्। जुन संहिताका नाममा होस् विभिन्न जातीय दङ्गा फैलाएर चाहिँ अस्थिरता पैदा गर्ने देशमा देशलाई विखण्डन गर्नको लागि चाहिँ मूलभूत भूमिका रहेको कारणले गर्दा अब हामीले दुईटा राष्ट्रपतिका कार्यकालहरू पनि हेरौँ।
सिधै पार्टीहरूले भन्दा हाम्रो पार्टीको राष्ट्रपति भनेर चाहिँ उनीहरू घोषणा गर्छन्। नेपाल राष्ट्रको राष्ट्रपति भनेर पनि गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा जुनसुकै अवस्थामा पनि यो देशलाई बचाइरहनको लागि जुन एकीकरण गरेर नेपाल र नेपाली भनेर पहिचान गराउनको लागि पृथ्वीनारायण शाहको जुन योगदान थियो कि त्यस अनुरूप पनि राष्ट्र शासन मेरुदण्डको रूपमा आवश्यक पर्दछ। हाम्रो धर्म, संस्कृति, सुशासन, न्याय र उसको लागि किन भन्नुहुन्छ भने यिनीहरूले देश र जनताको लागि अहिलेसम्म केही पनि गरेको देखिँदैन। के भने नारा र भाषण यो समय सापेक्ष हो कि अहिले जुन देखेका विकास गाडी मोटर बङ्गाला भनेको पनि के भने करप्सनको आधारबाट भएका छन्। हामी 50-60 वर्षभन्दा माथिका 3 पुस्तेका आय स्रोत र विवरणहरू गर्ने हो भने राज्यले कि 20औं वर्ष चलाउने सम्पत्तिहरू राष्ट्रियकरण गर्न सक्ने अवस्थामा छ। यिनीहरूका स्रोत साधन केही छैन। हिजो कुनै हैसियत नभएका व्यक्तिहरू कुण्ठामा पुगेका छन्। अब हजुरहरूको मिडियाहरूबाट पनि आउँछ अहिले पहिल्यै पछि घुस र अनियमितता नभएको ठाउँ छैन। अपराधीहरूको बाहुल्य छ। हजुर जो चाहिँ नि अपराधी छ दण्ड सजायको भागीदार हुनुपर्ने छ त्यो व्यक्ति खुला चाहिँ च्यालेन्जको रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसले गर्दा यो देश हिन्दू राष्ट्र हुनलाई पनि अतिशय आवश्यकता छ। यो जुन विखण्डनको आधार हजुर राजुजी धेरै धन्यवाद। यहाँले आफ्नो टेलिफोन यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। अलिकति छोटोमा राखिदिनुहोस् भनेर मैले उहाँको विचार राख्ने प्रयास गरेको थिएँ। यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द आज हामीलाई साथ दिनुभएकोमा आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको यो 11 दिने भारत भ्रमणमा हरिद्वार उहाँ पुग्नु भएको थियो, गङ्गा स्नान गर्नुभएको थियो र त्यस लगतै उहाँ दिल्लीमा केही समय बिताउनु भइसके पश्चात आज स्वदेश फर्किनु भएको छ। स्वदेशमा उहाँको पनि भव्य स्वागत भएको अवस्था रहेको थियो। जुन तरिकाले चाहिँ समर्थकहरूको भिड रहेको थियो, प्रहरीलाई पनि हम्मे भएको थियो पूर्व राजालाई उहाँको गाडीसम्म पुर्याउनको लागि पनि यो हामीले दृश्यमा पनि देखिहाल्यौँ। र जस्तो किसिमको एउटा राजनैतिक तरङ्ग यति बेला पैदा भएको छ त्यसले पनि थुप्रै प्रश्न चिन्हहरू बोकेर आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आखिर भारतमा यत्रो सम्मान दिइरहँदा पनि नेपालको सम्राट, हिन्दू सम्राट, नेपालका राजा भनेर जसरी वर्तमान राजाको हैसियतमा चाहिँ उहाँलाई सम्मान दिएको अवस्था रहेको थियो हरिद्वारमा र केन्द्र सरकारले मौनता साधेर बसेको अवस्था रहेको थियो भनेदेखि यता त्यसले के साँच्चै नै पूर्व राजाको यो भ्रमण विशुद्ध रूपमा धार्मिक मात्रै हो अथवा चाहिँ धर्मभित्र केही राजनीति पनि लुकेको छ? किनभने यतातिर नेपालको कुरा गर्ने हो भनेदेखि गणतन्त्रमाथि नै समस्या आउन लाग्यो, गणतन्त्र संस्थागत हुन सकेन, गणतन्त्रमाथि प्रहार हुन थाल्यो लगायतका आवाजहरू राजनैतिक दलभित्रैबाट नै आइरहेका छन्, राजनैतिक दलका शीर्ष नेतृत्वभित्रबाट नै आइरहेका छन् भन्दाखेरि यी प्रश्नले गिजोलिएको अवस्थामा हामी यति बेला रहिरहेका छौँ र त्यसै विषयलाई आज हामीले मूलभूत मुद्दा बनाएर यहाँहरूको विचार समेट्ने प्रयास गरेका छौँ। हामी यति भन्छौँ यो कार्यक्रम भनेको विशुद्ध तपाईहरुको लागि, तपाईहरुको विचार राख्नको लागि चाहिँ यो कार्यक्रम हामीले तयार गरेका छौँ र निरन्तर रूपमा यहाँहरूको विचार, यहाँहरूको आवाजलाई उठान गर्ने प्रयत्न हाम्रो तर्फबाट हरदम हर हमेशा रहनेछ। आजको लागि यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।